नमस्ते सबैजनालाई। आज चाहिँ हामी क्लास 12 को बिजनेस स्टडीजको च्याप्टर 9 सुपरभिजन भन्ने च्याप्टर पढ्न गइरहेको छौँ। अब सुरुमा हामी सुपरभिजन भनेको के हो हैन, व्हाट इज सुपरभिजन र सुपरभिजनले चाहिँ कसरी काम गर्छ भन्ने कुराहरु चाहिँ हामी पढ्न गइरहेको छौँ। सुपरभिजन इज द प्रोसेस अफ लिडिङ, coordinating and directing the work of others to accomplish the designated objectives। के भन्छ त सुपरभिजन भनेको चाहिँ के हो त, लिडिङ गर्ने, लिड गर्ने, कोअर्डिनेट गर्ने हैन, सबैलाई कोअपरेसन मिलेर काम गर्ने भन्ने हैन, एन्ड डाइरेक्टिङ हैन, बाटो देखाउने काम, डाइरेक्टिङ द वर्क अफ अदर्स टु accomplish the designated objectives हैन, अब्जेक्टिभ्स पूरा गर्नको लागि चाहिँ लिडिङ गर्ने हैन, कोअर्डिनेटिङ गर्ने र डाइरेक्टिङ गर्ने कामलाई चाहिँ हामीले के भन्छौं त, सुपरभिजन भनेर भन्छौं। इट इन्भल्भ्स अब्जर्भिङ द इम्प्लोइज एट वर्क हैन, इम्प्लोइजहरुले काम गर्दा चाहिँ उनीहरुको कामहरुलाई चाहिँ अब्जर्भ गर्ने हैन, कसरी काम गरिरहेको छन् भनेर अब्जर्भ गर्ने। इट इज नेसेसरी एट अल लेभल्स अफ म्यानेजमेन्ट हैन, सुपरभिजन चाहिँ के छ त, सबै लेभल अफ म्यानेजमेन्टमा चाहिँ आवश्यक छ हैन, म्यानेजमेन्टको लेभलहरुमा चाहिँ आवश्यक छ। In a wider sense, supervision means observing the subordinates at work। सबअर्डिनेट्सहरुले काम गरेको बेलामा उनीहरुलाई अब्जर्भ गर्ने, to ensure that the work is being performed as required हैन, के गर्नको लागि अब्जर्भ गर्ने त सबअर्डिनेट्सहरुलाई चाहिँ कामहरु कसरी परफर्म भइरहेको छ हैन, कति काम हुनुपर्ने हो हैन, कसरी काम भइरहेको छ भनेर अब्जर्भ गर्ने कामलाई चाहिँ हामीले के भन्छौं त, सुपरभिजन भनेर भन्छौं। ल अब हामी सुपरभिजन भनेको के हो भयो हैन। अब त्यसपछि हामी के हेर्छौं त, एउटा सुपरभाइजरमा हुनुपर्ने हैन, उसको रोल हैन, उसको ड्युटीजहरु चाहिँ के हो त हैन, त्यो हेरौं। द डिफरेन्ट रोल्स अफ सुपरभाइजर इन एन अर्गनाइजेसन आर एज अ प्लानर हैन, सुपरभिजनले चाहिँ कसरी काम गर्छ त, एज अ प्लानर चाहिँ काम गर्छ। सुपरभिजन हैज टु प्लान द डेली शेड्युल्स इन द फ्याक्ट्री हैन, फ्याक्ट्रीमा काम हुने एउटा रुटिन हैन, उसले चाहिँ एउटा रुटिन बनाउने काम चाहिँ गर्छ हैन, शेड्युलहरु गर्ने काम गर्छ। जस्तै अब बिहानदेखि बेलुकासम्मको टाइममा चाहिँ कुन टाइमिङमा चाहिँ कुन काम गर्ने हैन, इम्प्लोइजहरुलाई चाहिँ ब्रेक कुन टाइममा दिने हैन, यस्तो खालको रुटिन चाहिँ एउटा प्लान गर्छ सुपरभाइजरले। एट द सेम टाइम ही हैज टु डिभाइड द वर्क टु भेरियस वर्कर्स अकर्डिङ टु देयर एबिलिटिज हैन, अब वर्करहरु चाहिँ आफ्नो एबिलिटी अनुसार चाहिँ उनीहरुलाई काम लगाउने हैन, कामहरुलाई चाहिँ डिभाइड गर्ने। जस्तै एउटा फ्याक्ट्रीमा चाहिँ जस्तै अब एउटाले चाहिँ मेसिनलाई अपरेट गर्छन् हैन, अर्कोले चाहिँ गुड्सहरुलाई चाहिँ प्याकेज गर्ने, प्याक गर्ने कामहरु गर्छन् हैन, उनीहरुको के एबिलिटी छ त्यो एबिलिटी अनुसार चाहिँ उनीहरुलाई काम लगाउने काम चाहिँ सुपरभाइजरले चाहिँ गर्छन्, एज अ प्लानर काम गर्छन्। अर्को छ हाम्रो एज अ म्यानेजर हैन, सुपरभिजन इज पार्ट अफ म्यानेजर अफ एन इन्टरप्राइज। एउटा अर्गनाइजेसनको चाहिँ के हो त, सुपरभिजन चाहिँ एउटा म्यानेजरको चाहिँ पार्ट हो। ही इज इन फ्याक्ट एन अपरेटिभ म्यानेजर हैन, काम गराउने म्यानेजर। जस्तै फ्याक्ट्रीको चाहिँ एउटा काम लगाउने म्यानेजर भनेर भनिन्छ। ही हैज टु परफर्म वर्क एज अ म्यानेजर बट फर सर्ट पिरियड अफ टाइम हैन, सुपरभाइजरले चाहिँ के गर्छ त, एज अ म्यानेजर काम गर्छ तर सर्ट पिरियड अफ टाइम हैन, छोटो समय चाहिँ एज अ म्यानेजर चाहिँ सुपरभाइजरले काम गर्छ। When the manager is absent, he plays the role of manager and manages the operation of an organization हैन, एउटा जुन म्यानेजर हुन्छन् अर्गनाइजेसनमा, केही गरी म्यानेजर एब्सेन्ट भएको अवस्थामा हैन, उनीहरु चाहिँ नआएको अवस्थामा चाहिँ सुपरभाइजरले चाहिँ के गर्छ त, एज अ म्यानेजर चाहिँ काम गर्छ, इन द एब्सेन्स अफ म्यानेजर। अर्को हाम्रो के छ त, एज अ गाइड एन्ड लिडर हैन, एज अ गाइडर एन्ड लिडर। फ्याक्ट्री सुपरभिजन लिड्स द वर्कर्स बाइ गाइडिङ देम द वे अफ परफर्मिङ देयर डेली टास्क हैन, कामहरु कसरी गर्ने भनेर सिकाउने काम चाहिँ सुपरभाइजरले चाहिँ गर्छ। इन फ्याक्ट ही प्लेज अ रोल अफ एन इन्स्पायरर हैन, उनीहरुलाई इन्स्पायर गर्ने हैन, उनीहरुको प्रब्लमहरु सल्भ गर्ने, उनीहरुलाई चाहिँ प्रेरित गर्ने काम चाहिँ सुपरभाइजरले गर्छ। ही अल्सो मोटिभेट्स द इम्प्लोइज टु डु वर्क इफेक्टिभली, कामहरु चाहिँ इफेक्टिभली गर्नको लागि पनि मोटिभेटहरु चाहिँ गर्छ। अर्को छ हाम्रो एज अ मिडिएटर हैन, अ सुपरभाइजर इज कल्ड अ लिंकिङ पिन बिट्विन म्यानेजमेन्ट एन्ड वर्कर्स। म्यानेजमेन्ट र वर्कर्सको रिलेसन बढाइदिने काम चाहिँ कसले गर्दो रहेछ त, सुपरभाइजरले चाहिँ गर्दो रहेछ हैन, उनीहरुको बीचमा चाहिँ गुड रिलेसन, गुड कम्युनिकेसन गराउने काम चाहिँ सुपरभाइजरले गर्छ। जस्तै यहाँ भनिएको छ नि हैन,
हि इज स्पोक पर्सन अफ म्यानेजमेन्ट एज वेल एज वर्कर्स। वर्कर्स र म्यानेजमेन्टको के हो त स्पोक पर्सन हो होइन, उनीहरूको बारेमा भनिदिने, उनीहरूको बारेमा अर्गनाइजेसनमा चाहिँ कुराहरू गरिदिने काम चाहिँ कसले गर्छ त सुपरभाइजरले गर्छ होइन। क्रिएट्स रिलेसनसिप होइन, रिलेसनसिपहरू चाहिँ क्रिएट गरिदिने काम चाहिँ गर्छन्। एज अ इन्सपेक्टर होइन, एज एन इन्सपेक्टर एन इम्पोर्टेन्ट रोल अफ सुपरभाइजर इज टु इन्फोर्स डिसिप्लिन इन दि फ्याक्ट्री होइन। फ्याक्ट्रीमा काम गर्ने इम्प्लोइजहरूमा चाहिँ डिसिप्लिन क्रिएट गरिदिने होइन, रुल्स अनुसार चाहिँ काम गराउने। फर दिस द वर्क इन्क्लुड्स चेकिङ प्रोसेस अफ वर्क एगेन्स्ट द टाइम सेड्युल, टाइमिङ अनुसार चाहिँ काम भएको छ कि छैन, रेकर्डिङ दि वर्क पर्फर्मेन्स होइन, काम कसरी गरिएको छ भनेर रेकर्ड गर्ने, एट रेगुलर इन्टरभल्स, रेकर्डिङ दि वर्क पर्फर्मेन्सको कुराहरू होइन। त्यसपछि हाम्रो के छ एज अ काउन्सेलर होइन, काउन्सेलरको रूपमा पनि सुपरभाइजरले चाहिँ आफ्नो ड्युटीहरू चाहिँ पुरा गर्छ। अ सुपरभाइजर प्लेज द रोल्स अफ काउन्सेलर टु वर्कर प्रब्लम, वर्कर्सहरूको प्रब्लममा चाहिँ उसले के गर्छ त काउन्सेलिङको कुराहरू गरिदिन्छ। जस्तै कुनै प्रब्लम होइन, कुनै गाह्रो वर्करलाई कुनै गाह्रो पर्यो भने काम गर्न आएन होइन, काम गर्न नआएको खण्डमा चाहिँ सुपरभाइजरले के गर्छन् त काउन्सेलिङ गर्छन् होइन, उनीहरूलाई गाइडलाइन्सहरू चाहिँ प्रोभाइड गर्छन्। हि हेज टु पर्फर्म दिस टाइटल इन अर्डर टु बिल्ड गुड रिलेसनसिप होइन। सुपरभाइजरले चाहिँ यो काम किन गर्नुपर्छ त सुपरभाइज किन गर्नुपर्छ त गुड रिलेसन होइन, गुड रिलेसन बनाउनको लागि होइन, वर्कर्सहरू बिच चाहिँ कोअपरेसन बढाउनको लागि चाहिँ गर्नुपर्छ। एज अ काउन्सिलर चाहिँ काम गर्नुपर्छ। ल हाम्रो के हो अब हाम्रो सुपरभाइजरको चाहिँ रोल्सको कुराहरू पनि गर्यो। के रहेछ त एज अ प्लानर, प्लानिङको काम गर्ने होइन, म्यानेजरको काम गर्ने, गाइडर होइन, गाइडलाइन्सहरू दिने, लिडिङ गर्ने, एज अ मिडिएटर चाहिँ काम गर्ने होइन, यस्तो रोल चाहिँ हाम्रो सुपरभाइजरको छ। त्यसपछि अब हामी के हेरौँ त फङ्सन्स अफ सुपरभाइजर होइन, सुपरभाइजरले चाहिँ के काम गर्छन् त होइन, त्यो फङ्सन्सको चाहिँ कुरा गरौँ हामी। टु एचिभ द गोल अफ अर्गनाइजेसन सुपरभाइजर पर्फर्म्स दि फलोइङ फङ्सन्स। सुरुमा हाम्रो के छ त प्रोभाइड लिडरसिप होइन, जस्तै हामीले माथि कुरा गरेको थियौँ होइन, एज अ लिडर पनि सुपरभाइजरले काम गर्छन् भनेर भनेका थियौँ नि। सुपरभाइजर प्रोभाइड्स गाइडेन्स, सुपरभाइजरले के गर्छन् त गाइडेन्सहरू चाहिँ प्रोभाइड गर्छन्, सपोर्ट दिन्छन् होइन, कसलाई त आफ्नो इम्प्लोइजहरूलाई चाहिँ सपोर्ट दिन्छन्। हु आर वर्किङ अन्डर हिज सुपरभिजन होइन, सुपरभाइजरको अन्डरमा काम गर्ने इम्प्लोइजहरूलाई चाहिँ गाइडेन्स र सपोर्ट दिने काम चाहिँ गर्छ। हि फिक्स द टार्गेट्स अफ प्रोडक्सन होइन, सुपरभाइजरले चाहिँ के गर्छ त एउटा प्रोडक्सनको चाहिँ कतिसम्म प्रोडक्सन गर्ने हो भनेर एउटा टार्गेट चाहिँ फिक्स गर्छन्। एन्ड गाइड्स देम टु एचिभ सर्ट टार्गेट, र त्यो बनाएको टार्गेटलाई चाहिँ इम्प्लोइजहरूमा चाहिँ एचिभ गर्नको लागि उनीहरूलाई मोटिभेट गरेर चाहिँ त्यो टार्गेट एचिभ गर्नको लागि चाहिँ हेल्प गर्छन्। त्यसपछि हाम्रो अर्को के छ इन्स्योर प्रोपर वर्किङ कन्डिसन होइन, वर्किङ इन्भाइरोमेन्ट अफ द वर्क प्लेस मस्ट बी प्रोपर फर द इफिसियन्ट एन्ड इफेक्टिभ वर्क होइन। वर्किङ इन्भाइरोमेन्ट चाहिँ के हुनुपर्छ त वातावरण चाहिँ कस्तो हुनुपर्छ त काम गर्ने ठाउँको चाहिँ एकदमै राम्रो गुणस्तर हुनुपर्छ होइन, राम्रो फेसिलिटीहरू चाहिँ प्रोभाइड गर्नुपर्छ। के को लागि त प्रोडक्टिभिटी बढाउनको लागि होइन, आफ्नो अर्गनाइजेसनको चाहिँ क्वालिटी गुड्सहरू चाहिँ क्वालिटी निकाल्ने होइन, अनि अर्गनाइजेसनलाई चाहिँ एउटा पोजिसनमा चाहिँ ड्राइभ गर्ने। इट इज द ड्युटी अफ सुपरभाइजर टु सी द्याट द वर्किङ कन्डिसन लाइक लाइटनिङ, हिटिङ, भेन्टिलेटिङ इटिसी आर प्रोभाइडेड टु दि वर्कर्स प्रोपरली होइन। अब वर्कर्सहरूले काम गर्दाखेरि त लाइटनिङको प्रब्लमहरू आयो होइन, हिटिङको प्रब्लमहरू, मेसिनरी सामानहरू बिग्रियो भने त काम गर्न सक्दैनन् होइन, त्यस्तो खालको इन्भाइरोमेन्टहरू होइन। अब त्यस्तो खालको लाइटनिङको प्रब्लमहरू सल्भ गर्ने होइन, हिटिङ यस्तो खालको प्रब्लमहरूलाई सल्भ गर्ने काम चाहिँ कसले गर्छ त सुपरभाइजर, एउटा सुपरभाइजरले चाहिँ गर्छन्। त्यसपछि प्रब्लम्सहरूलाई ह्यान्डल गर्ने होइन, सुपरभाइजर गेट्स द इन्फर्मेसन क्विकली अबाउट द डिस्प्युट्स अर कम्प्लेन्ट्स एन्ड सल्भ्स देम होइन। कुनै पनि समस्या कुनै पनि प्रब्लम आयो भने चाहिँ सुपरभाइजरले क्विकली चाहिँ त्यो इन्फर्मेसन पाउँछन् र त्यसलाई सल्भ गर्नतिर चाहिँ लाग्छन्। हि इमिडिएटली अदरवाइज ब्रिङ्स इन्टु नोटिस अफ द म्यानेजमेन्ट सो एज टु सेटल सच प्रब्लम्स होइन। कुनै पनि प्रब्लम सल्भ गर्नको लागि चाहिँ उनले सुपरभाइजरले चाहिँ नोटिसहरू निकाल्छन् होइन, अर्गनाइजेसन नोटिसहरू निकालेर चाहिँ सबैमा चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ पुऱ्याउँछ होइन।
अर्को हाम्रो के छ त ब्रिजेस म्यानेजमेन्ट एन्ड वर्कर्स, जस्तै हामीले माथि कुरा गरेका थियौँ होइन, म्यानेजमेन्ट र वर्कर्स बिच चाहिँ गुड रिलेसन मेन्टेन, लिङ्क होइन, लिङ्कहरू चाहिँ राम्रो बनाइदिने, उनीहरू बिच चाहिँ एउटा कोअर्डिनेसनको एउटा गुड हार्मोनी रिलेसन चाहिँ बनाइदिने कामहरू चाहिँ गर्छन्। त्यसपछि अर्को हाम्रो के छ त मोटिभेट वर्कर्स होइन, वर्कर्सहरूलाई मोटिभेट गर्ने, उनीहरूलाई फाइनेन्सियल्ली होइन बेनिफिटहरू दिने, फेसिलिटिजहरू चाहिँ राम्रो प्रोभाइड गरिदिने होइन, उनीहरूको काम हार्डवर्कहरू देखेर चाहिँ उनीहरूलाई एप्रिसिएट गर्ने कामहरू चाहिँ एउटा सुपरभाइजरको ड्युटिजहरू पनि हो। त्यसपछि प्लानिङ एन्ड अर्गनाइजिङ दि टिम होइन, कसरी काम गर्ने भनेर स्टेप्सहरू चाहिँ बनाउने होइन, फर्मुलेट गर्ने, अनि अर्गनाइजिङको कुराहरू छ, एरेन्जमेन्टहरू गरिदिने, रिसोर्सेसहरूलाई एरेन्जमेन्ट गर्ने होइन। जस्तै यहाँ हेरौँ न हामी होइन, के छ त हाम्रो यहाँ सुपरभाइजर इज द रेस्पोन्सिबल फर प्रिपेयरिङ सेड्युल अफ वर्क्स होइन, कामको रुटिनहरू बनाउने काम चाहिँ कसको रहेछ त सुपरभाइजरको रहेछ। अनि हामीले फर्मुलेसन अफ वर्क होइन, वर्कलाई फर्मुलेट गर्ने, हि प्रोभाइड्स जब्स टु दि वर्कर एकर्डिङ टु दियर स्किल होइन, इम्प्लोइजहरूको स्किल अनुसार चाहिँ उनीहरूलाई काम लगाउने होइन। अनि जस्तै रिसोर्सेसहरू कस्तो कस्तो रिसोर्सेस हुन्छ त अर्गनाइजेसनमा, टुल्स, इक्विपमेन्ट्स, मेटेरियल्सहरूलाई चाहिँ एरेन्जमेन्ट गरिदिने होइन, त्यो यो रिसोर्सहरूलाई चाहिँ वर्कर्सहरूमा पुर्याइदिने कामहरू चाहिँ एउटा सुपरभाइजरले चाहिँ गर्छन्। अनि हाम्रो अर्को के छ त इन्फोर्स डिसिप्लिन होइन, डिसिप्लिनमा काम गर्ने, रुल्स र रेगुलेसन्सलाई चाहिँ फलो गर्ने, अर्गनाइजेसनको ट्रेडिसन अनुसार चाहिँ काम गर्ने, काम गर्न लगाउने हो। यस्तो काम चाहिँ हाम्रो कसले गर्छन् त सुपरभाइजरले गर्छन्, फङ्सन्स अफ सुपरभाइजर। त्यसपछि अब हामी केमा जान्छौँ त फ्याक्टर्स गभर्निङ इफेक्टिभ सुपरभिजन। अब सुपरभिजनलाई चाहिँ कस्तो खालको फ्याक्टरले चाहिँ इफेक्टिभ सुपरभिजन बनाउँछ, राम्रो सुपरभिजन चाहिँ हुन्छ होइन, कस्तो खालको तत्त्वहरूले चाहिँ एउटा राम्रो सुपरभिजन गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छ। द फ्याक्टर्स गभर्निङ इफेक्टिभ सुपरभिजन आर लिडरसिप स्किल्स। एउटा सुपरभाइजरमा हुनुपर्ने गुण चाहिँ के हो त लिडरसिप होइन। A supervisor must have the leadership skill to supervise the activities of subordinates effectively. Subordinates को पनि subordinates भनेको स्टाफहरूको पनि लो लेभल स्टाफ भनेको अब कम्पनीमा काम गर्ने इम्प्लोइजहरू होइन, वर्कर्सहरूको कुराहरू हुन्छ, त्यसमा उनीहरूलाई चाहिँ एउटा लिडरसिप स्किल प्रोभाइड हुने गुण चाहिँ कसमा हुनुपर्छ त सुपरभाइजरमा हुनुपर्छ। सुपरभाइजर सुड अल्सो पोजेस लिडरसिप क्वालिटिज इन अर्डर टु एचिभ सक्सेस होइन, अर्गनाइजेसनको सक्सेसहरू एचिभ गर्नको लागि चाहिँ सुपरभाइजरसँग लिडरसिपको क्वालिटिजहरू हुनुपर्छ। सुपरभाइजर सुड एबल टु गाइड, कोअर्डिनेट, कन्ट्रोल एन्ड सुपरभाइज द सबअर्डिनेट्स इफेक्टिभली होइन, उनीहरूलाई राम्रोसँग चाहिँ कोअर्डिनेसन गराउने कामहरू गर्न सक्नुपर्छ, गाइडेन्सको कुराहरू गर्नुपर्छ होइन। जस्तै हाम्रो यहाँ लिडरसिपको क्वालिटिजहरू छ। अब लिडरसिपको क्वालिटिज चाहिँ हामीले अघिल्लो भिडियोहरूमा चाहिँ कुरा गरिसकेका छौँ होइन, लिडरसिपमा क्वालिटिजमा कस्तो कस्तो कुराहरू चाहिँ हुन्छ होइन। यसमा म्यानेजरियल क्वालिटिज हुन्छ, पर्सनल क्वालिटिजहरू हुन्छ होइन। त्यो भिडियो चाहिँ हजुरहरूले एकचोटि हेरेर आउँदा चाहिँ हजुरहरूलाई सजिलो हुन्छ यो बुझ्नको लागि। ल हाम्रो लिडरसिप स्किल चाहिन्छ भनेर हामीले हेऱ्यौँ। त्यसपछि हाम्रो अर्को के हुन्छ त टेक्निकल र म्यानेजरियल स्किल्स, टेक्निकल एन्ड म्यानेजरियल स्किल्स। A supervisor must have the knowledge of technical and managerial activities in order to make supervision effective होइन। He should know and understand the policies, rules, regulations होइन। अब एउटा सुपरभाइजरले चाहिँ के कुरा चाहिँ थाहा पाउनुपर्छ त होइन, पोलिसिजहरू थाहा पाउनु पर्यो, रुल्सहरू थाहा पाउनु पर्यो होइन, कसरी काम गरिन्छ भनेर। एन्ड म्यानेजरियल नलेज, म्यानेजरियल नलेजहरू पनि चाहियो अर्गनाइजेसनमा काम गर्नको लागि होइन। टेक्निकल स्किल्स आर अल्सो रिक्वायर्ड। अब वर्कर्सहरूलाई काम गराउँदाखेरि उनीहरूको जस्तै एउटा मेसिनरीको बारेमा चाहिँ पुरै डिटेल नलेज चाहिँ हुनु पर्यो सुपरभाइजरसँग होइन। कुनै पनि प्रब्लमहरू राइज भयो भने चाहिँ उसले गाइडलाइन्सहरू दिन सकोस्। त्यसपछि हाम्रो अर्को के छ त कम्युनिकेसन स्किल्स होइन। Another important factor that ensures effective supervision is the communication skills होइन। In the absence of communication skills, effective supervision is impossible in the organization। कम्युनिकेसन स्किल्स भएन भने चाहिँ सुपरभिजन चाहिँ राम्रो हुन सक्दैन, सुपरभाइज चाहिँ हामीले राम्रोसँग गर्न सक्दैनौँ होइन। अब एकअर्का बिच कुरा भएन, एकअर्का बिच चाहिँ
इन्फर्मेसनहरु शेयर भएन भने चाहिँ हामीले सुपरभाइज गर्न सक्छौं त सक्दैनौं नि हैन। अब कम्युनिकेसन भएन भने प्रब्लमहरु थाहा हुँदैन हैन, कस्तो खालको प्रब्लमहरु चाहिँ राइज भएको छ थाहा हुँदैन। सुपरभाइजर इस्युज अर्डर्स एन्ड इन्स्ट्रक्ट्स टु हिज सबअर्डिनेट्स हैन, सुपरभाइजरले चाहिँ के गर्छ त अर्डरहरु चाहिँ इस्यु गर्छ अनि सबअर्डिनेट्सहरुलाई चाहिँ इन्स्ट्रक्सनहरु चाहिँ दिन्छन्। कम्युनिकेसन स्किलको कुरा नि भयो। अब हामी केमा जाउँ त ह्युमन रिलेसन स्किल्स हैन। सुपरभाइजरमा हुनुपर्ने गुणहरु चाहिँ के हो त ह्युमन रिलेसन स्किल पनि हो। एज अ सुपरभाइजर ही हैज टु रियलाइज ह्युमन इमोसन, ह्युमनको बिहेभियरहरु हैन, इमोसन्सहरु, सेन्टिमेन्ट्स। अब काम गर्ने बेलामा चाहिँ आफ्नो इमोसनहरुलाई चाहिँ लुकाएर काम गर्ने हैन, इमोसनहरुलाई नदेखाउने, सेन्टिमेन्ट्सहरु कन्ट्रोल गर्ने, आफ्नो एटिट्युडहरु हैन, यस्तो कुराहरु चाहिँ ह्युमन रिलेसन स्किल्समा चाहिँ आउँछ। सुपरभाइजरले चाहिँ एउटा राम्रो ह्युमन रिलेसन चाहिँ मेन्टेन गरिदिनु पर्छ हैन। त्यसपछि हाम्रो के छ त प्रोपर वर्किङ कन्डिसन, वर्किङ कन्डिसन पनि राम्रो बनाउनु पर्यो। देयर शुड बी प्रोपर वर्किङ कन्डिसन्स हैन इन द अर्गनाइजेसन। द सुपरभिजन शुड टेक इनिसिएटिभ टु प्रोभाइड गुड वर्किङ कन्डिसन टु हिज सबअर्डिनेट्स हैन, आफ्नो सबअर्डिनेट्सहरुलाई चाहिँ राम्रो फ्यासिलिटी दिएर हैन, कसरी हुन्छ आफ्नो कामहरुमा चाहिँ इफेक्टिभ गराउनको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिने। त्यसपछि सजेसन्सहरु, क्लियर सजेसन्स एन्ड इन्स्ट्रक्सन हैन, इम्प्लोइजहरुले काम गर्दा आउने प्रब्लमहरुमा चाहिँ सजेसन्सहरु पुरा दिने हैन, इन्स्ट्रक्सनहरु दिने, कसरी काम गर्ने भनेर चाहिँ एउटा गाइडलाइन्सहरु दिने कामहरु छ। त्यसपछि हाम्रो अरु के छ त पार्टिसिपेटिभ म्यानेजमेन्ट, म्यानेजमेन्टको प्रोसेसमा चाहिँ पार्टिसिपेट हुने हैन। इन द अर्गनाइजेसन अ सुपरभाइजर शुड इन्करेज द सबअर्डिनेट्स टु गिभ देयर सजेसन्स फ्रीली हैन। सबअर्डिनेट्सहरुबाट चाहिँ के हुनु पर्यो त सजेसन्सहरु चाहिँ आउनु पर्यो। सुपरभाइजरले चाहिँ के कुरा चाहिँ इन्करेज गर्नु पर्यो त भन्दा सबअर्डिनेट्सहरुलाई काम गर्दा चाहिँ कस्तो खालको प्रब्लम आयो उनीहरुले राख्नु पर्यो हैन, उनीहरुले मलाई यस्तो यस्तो गाह्रो परेको छ भनेर चाहिँ आफ्नो सजेसन्सहरु चाहिँ दिनु पर्यो। देयर शुड बी टु वे कम्युनिकेसन्स हैन, जस्तै सुपरभाइजरले चाहिँ अब आफ्नो सबअर्डिनेट्सहरुसँग कुराहरु गर्छ अनि सबअर्डिनेट्सले चाहिँ फिडब्याकहरु हैन, सजेसन्सहरु अनि सबअर्डिनेट्समा आएको प्रब्लमहरु चाहिँ भन्छ आफ्नो सुपरभाइजरलाई हैन। हो टु वे कम्युनिकेसन हुनु पर्यो। त्यसपछि हाम्रो छ रिलिफ फ्रम नन सुपरभाइजरी ड्युटिज हैन। अ सुपरभाइजर मस्ट बी फ्री फ्रम अदर ड्युटिज एक्सेप्ट सुपरभिजन। अब सुपरभाइजरले चाहिँ के काम मात्रै गर्नु पर्यो त भन्दा सुपरभिजन मात्रै गर्नु पर्यो हैन, अनि सुपरभिजनसँग मिलेका कामहरु चाहिँ गर्नु पर्यो। इफ ही इज फ्री फ्रम अल अदर फंक्शन्स देन ही मे डिभोट मोर टाइम विथ हिज वर्कर्स हैन। उलाई अरु काम लगायो भने चाहिँ उले वर्कर्सहरुसँग चाहिँ धेरै टाइम लगाएर चाहिँ कामहरु गर्न नसक्न सक्छ हैन, त्यस्तो कुराहरु छ। अनि हाम्रो लिडरशिप पोजिसन, द सुपरभाइजर्स एबिलिटी अफ सुपरभाइजिङ हिज वर्कर्स डिपेन्ड्स अन हिज पोजिसन इन द अर्गनाइजेसन। अब सुपरभाइजरको एबिलिटी चाहिँ केमा पनि डिपेन्ड हुन्छ त उसको अर्गनाइजेसनमा कस्तो पोजिसन छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। दिस पोजिसन मे आइदर बी डेलिगेटेड अर मे बी एक्वायर्ड हैन। उसलाई अब सुपरभाइजरको चाहिँ अब डेलिगेटेड भनेको उसलाई प्रदान गरिएको उसलाई दिएको हुन सक्छ या उसले आफूले पाएको हैन आफूले लिएको हुन सक्छ। द सुपरभिजन क्यान इम्प्रुभ सुपरभाइजर्स पोजिसन। सुपरभिजनले चाहिँ के गर्छ हेल्प गर्छ त सुपरभाइजरको पोजिसन अनि उसको स्ट्याटस हैन अनि रेस्पोन्सिबिलिटिजहरु पनि फुलफिल गर्न चाहिँ हेल्प गर्छ हैन। एउटा सुपरभाइजरको काम गर्ने कुराहरु चाहिँ के छ त लिडरशिप स्किल हुनु पर्यो हैन, टेक्निकल र म्यानेजर स्किल्सहरु हुनु पर्यो, कम्युनिकेसन स्किल बढाउनु पर्यो, ह्युमन रिलेसन स्किल भयो हैन। यस्तो कुराहरु चाहिँ एउटा सुपरभाइजरले चाहिँ ध्यानमा राखेर चाहिँ काम गर्नुपर्छ। ल अब आज हाम्रो सुपरभिजन च्याप्टर पनि सकिएको छ। अर्को च्याप्टर 10 लिएर चाहिँ म चाँडै नै आउने छु। यो भिडियो चाहिँ हजुरहरुले राम्रोसँग हेरेर चाहिँ सुपरभिजन च्याप्टरको चाहिँ राम्रो नलेज लिन सक्नुहुन्छ। आजको लागि यति भन्दै म यो भिडियो यही सक्छु। हाम्रो भिडियोलाई चाहिँ शेयर गरेर लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला आफ्नो साथीहरुमाझ र नोटिफिकेसन बटन चाहिँ अन गर्नु होला। अर्को च्याप्टर लिएर म चाँडै नै आउने छु। आजको लागि यति नै।